Alright everyone, welcome to नयाँ सोचाइ र Poco X6 Pro चाहिँ फाइनली ग्लोबल मार्केटमा लन्च भएको छ र यो फोन केही महिनापछि नेपालमा नि लन्च हुन सक्छ र यसपालि कम्पनीले Poco X5 Pro को कम्पेरिजनमा यसमा धेरै नै इन्ट्रेस्टिङ अपडेट्सहरू पनि गरेको छ। सो आजको भिडियोमा मैले Poco X6 Pro बारे आफ्नो ओपिनियन शेयर गर्दै यसको स्पेक्सको बारेमा र नेपालमा फोनको प्राइसिङ कतिको हुन सक्छ भन्ने बारे कुरा गर्नेछौँ। सो लेट्स बिगिन। सबैभन्दा पहिले डिस्प्ले र डिजाइनकै बारे कुरा गर्दा Poco X6 Pro को डिजाइन Poco X5 Pro भन्दा त्यस्तो धेरै बढी चेन्ज भएको चाहिँ देखिन्न, तर कम्पनीले यसको क्यामेरा मोड्युललाई भने अलि चेन्ज गरेको छ। हुन त यो फोन 3 वटा कलर भेरिएन्टमा अवेलेबल छ, तर पर्सनली मलाई चाहिँ यसको येलो कलर भेरिएन्ट बेटर हुन्छ भन्ने लाग्यो, किनभने त्यसमा भिगन लेदर फिनिश मिलिरहेछ। कम्पनीले यसमा IP54 रेटिङ नि दिएको छ, सो हल्का फुल्का पानीको स्प्ल्यासेस पर्दा चाहिँ प्रब्लम आउने छैन। यसमा तपाईँलाई 6.67 इन्चको एमोलेड डिस्प्ले मिलिरहेछ, जसले 1800 निट्सम्मको पिक ब्राइटनेस लेभललाई सपोर्ट गर्छ भने 120 हर्ट्जको हाई रिफ्रेश रेट र गोरिल्ला ग्लास 5 को प्रोटेक्सन नि छ। तर Poco X6 Pro मा मलाई सबैभन्दा इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ के हो भने यसमा 1.5K रेजोल्युसनको सपोर्ट छ, जुन Poco कम्पनीको अहिलेसम्म कुनै पनि फोनमा मिलेको थिएन। अनि यसमा डल्बी भिजनको सपोर्ट, फोनमा भएको एकदमै स्लिम बेजल्स र स्टेरियो स्पिकर्सलाई पनि कम्बाइन गर्ने हो भने यसले तपाईको मुभी हेर्दाको एक्सपिरियन्सलाई एकदमै राम्रो बनाउन सक्छ। सो फोनको डिस्प्ले अनि डिजाइनलाई त एकदमै राम्रो भन्न सकिन्छ, बट नाउ लेट्स टक अबाउट द परफर्मेन्स। Poco X6 Pro मा तपाईलाई Dimensity 8300 Ultra जस्तो पावरफुल चिपसेट मिलिरहेछ र यसमा Mali G615 GPU को नि युज गरिएको छ। अनि यसमा भएको चिपसेट कतिको पावरफुल छ भनेर सोध्नुहुन्छ भने यसको हाईएस्ट क्लक स्पिड 3.35 GHz सम्म जाने गर्छ र यसको एन्टुटु स्कोर चाहिँ 1 मिलियन भन्दा बढीको छ। यति मात्रै होइन, Dimensity 8300 Ultra लाई चाहिँ 4 नैनोमिटरमा प्रोसेस गरिएकाले यसबाट तपाईले राम्रो पावर एफिसिएन्सी नि एक्सपेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरी मल्टिटास्किङ गर्नेहरूको लागि 12 GB सम्मको LPDDR5X RAM र 512 GB सम्मको UFS 4.0 स्टोरेज नि मिलिरहेछ। सो यी सबै फिचर्सहरूलाई हेर्दा Poco X6 Pro चाहिँ नेपालकै वान अफ द बेस्ट मिड रेन्ज गेमिङ फोन हुन सक्छ। हुन त फोनलाई हिट हुनबाट बचाउनको लागि कुलिङ सिस्टम नि दिएको छ, तर तपाईले यसमा धेरै बढी हेभी गेमिङ गर्नुहुन्छ भने फोन अलिकति हिट हुन्छ भन्ने कुरा सुन्नमा आएको छ। बट यसको चिपसेट चाहिँ एकदमै पावरफुल भएकाले यो सेगमेन्टमा हुने अरू फोनहरूको कम्पेरिजनमा Poco X6 Pro मा तपाईलाई बेटर गेमिङ परफर्मेन्स मिल्ने गर्छ। अब गेमिङ परफर्मेन्सको कुरा त भइहाल्यो, बट व्हाट अबाउट द क्यामेराज? Poco X6 Pro मा चाहिँ 64 मेगापिक्सल को मेन सेन्सर, 8 मेगापिक्सल अल्ट्रा वाइड एंगल लेन्स र 2 मेगापिक्सल को माइक्रो सेन्सर दिएको छ। अब 2 मेगापिक्सल को माइक्रो सेन्सर कतिको युजफुल हुन्छ भनेर मैले भनिराख्नु पर्दैन, तर यसमा मलाई इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ के हो भने फोनको मेन क्यामेरामा OIS को सपोर्ट दिएको छ, सो तपाईहरुले भिडियो रेकर्डिङ गर्दा चाहिँ एकदमै स्टेबल तरिकाले रेकर्ड गर्न सक्नुहुन्छ। अब यसको क्यामेराबाट त्यस्तो धेरै बढी एक्सपेक्टेसन चाहिँ नराख्नु होला, तर यो फोनबाट क्याप्चर गरिएको फोटोजहरूलाई हेर्दा र फोनको प्राइसिङ अनुसार Poco X6 Pro को क्यामेरालाई राम्रै भन्न सकिन्छ। बट यो फोनबाट क्याप्चर गरेको फोटोजहरूलाई हेर्दा मैले के नोटिस गरिरहेको छु भने यो फोनले सेचुरेसनलाई अलि बढी नै बढाए जस्तो छ, अनि नाइट टाइम परफर्मेन्सलाई त्यस्तो धेरै बढी इम्प्रेसिभ भन्न सकिँदैन, बट मोस्ट अफ द फोटोज हियर आर लुकिङ प्रिटी गुड। अब सफ्टवेयर एन्ड UI बारे कुरा गर्दा Poco X6 Pro मा Android 14 मिलिरहेछ र यो HyperOS को साथमा आउने गर्छ। सो यसलाई Poco X5 Pro सँग कम्पेयर गर्ने हो भने यसमा केही नयाँ र इन्ट्रेस्टिङ फिचर्सहरू नि मिल्ने गर्छन्। तर ध्यान दिनुपर्ने कुरा के छ भने कम्पनीले यसमा अझै पनि धेरै नै ब्लोटवेयर र एड्सहरूलाई दिएको छ, जुन फोनको कस्टलाई डाउन राख्नको लागि गरिएको हुन सक्छ। अनि अब ब्याट्री र चार्जिङ बारे भन्दा यसमा तपाईलाई 5000 mAh ब्याट्रीको साथमा 67 वाट फास्ट चार्जिङको सपोर्ट नि मिलिरहेछ, एन्ड थ्याङ्कफुली फोनको बक्सभित्र फास्ट चार्जर नि मिल्ने गर्छ। अब Poco X6 Pro को नेपालमा एक्ज्याक्ट रिलिज डेट चाहिँ कन्फर्म छैन, तर कम्पनीले यसलाई 2-3 महिनापछि नेपालमा लन्च गर्न सक्छ। र प्राइसिङ बारे भन्दा यसको ग्लोबल प्राइसिङ र इन्डियन प्राइसिङलाई हेर्ने हो भने
पोको X6 Pro को नेपालमा स्टार्टिङ प्राइसिङ अलमोस्ट 45,000 जति हुन सक्छ। एन्ड मलाई पनि पोको X6 Pro को स्पेक्सलाई हेर्दा यो फोन एकदमै इन्ट्रेस्टिङ लाग्यो, स्पेशली यसमा भएको पावरफुल चिपसेट। तर तपाईहरुको चाहिँ यसबारे के विचार छ भनेर कमेन्टमा भन्न सक्नुहुन्छ। एन्ड नथिङ फोन 2 बारे जान्नको लागि वाच दिस भिडियो by clicking right here and I will see you there.